निमेष सुन्दासको गाउँ सिलिगुडी मतिगढा क्षेत्रबाट उम्मेद्वारको रूपमा उठ्ने सम्भावना जिज्ञासा र जनसरोकारबीच आज सुन्दासले डिएसटिभी दार्जिलिङसँग साक्षात्कारमा विस्तृत रूपमा यसरी बताएका छन्। निमेषज्यू नमस्ते। नमस्ते। हजुरको नि एउटा विशेष कुरा जनसमक्षमा आइरहेको छ। हिजोदेखि सोसियल मिडियामा भाइरल निमेष सुन्दास एक्स ब्युरोक्रेट्स टेन्टेटिभ क्यान्डिडेट नक्सलबारीमा टिकेरा, यस विषय लिएर तपाईँको भनाइ के छ? तपाईँले जस्तै मैले पनि हिजोदेखि सुन्नुमा आएको छ कि धेरै मान्छेहरूले मेरो पेपरमा नाम देखेर खुब खुसी भएर उयो गर्नुभएछ र प्रथम त म उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु किनभने उहाँले मलाई यति साह्रो मान्नुभएको हुँदो रहेछ। र यो कुरो त अब यस्तो चिज हो, यसलाई अब उहाँले जुन प्रकारले दिनुभयो अब त्यसलाई सायद मेरो पार्टीले अब कस्तो प्रकारले लिनुहुन्छ त्यसमा पनि एउटा निर्भर गर्छ। पार्टी त हेर्नुहोस् तपाईँलाई किन दिने, तपाईँ त दुई महिना तिन महिना पनि भएको छैन पार्टीमा सामेल हुनुभएछ। तपाईँको पहिलादेखि भारतीय जनता पार्टीको बहुत क्याडरहरू छ वा नेताहरू छ, उहाँहरू पनि त आशा साँचिरहेको होला। त्यो निमेष सुन्दासले किन उनीहरू क्यान्डिडेट चुन्ने, विशेष कोही कारण कि जनताको चाहनालाई निमेष सुन्दासलाई जनतालाई जुन चाहना छ त्यसलाई पार्टी स्वीकार छ? एक्चुअली के हो भने म त एउटा पोलिटिकल ब्याकग्राउन्ड भएर आएको होइन, म त एउटा ब्युरोक्रेट्स भएर आएको र मलाई लाग्छ कि मैले म मेरो सर्भिस पिरियडमा पनि मैले जुन किसिमको मैले एउटा मान्छेलाई एउटा सर्भिस दिएर आएको थिएँ जुन मेरो एउटा सामाजिक एउटा उयो थियो मसँग, त्यो सब देखेर पनि होला पार्टीले मलाई लिनुभएको। र म एउटा यहाँ पनि आएर म एउटा पार्टीको कार्यकर्ता हिसाबले एउटा सामाजिक कार्यकर्ताको हिसाबले नै म काम गर्छु जुन कामले सायद पार्टीलाई धेरै नै अगाडि लानु सक्छ, सहयोग पुऱ्याउँछ, अगाडि पनि लानु सक्छ। एउटा कुरा के रहेछ नि, यो नक्सलबारी माटीगरा क्षेत्रमा अहिलेसम्म कोही नेपाली क्यान्डिडेट कोही ठुलो पार्टीको ब्यानरमा टिकट पाएर लडाइँ गरेको थिएन, सायद तपाईँ पहिला हो, किनभने यो छिटमा नेपाली भोटर फ्याक्टर हो, 1,17,000 भोटर नेपाली भोटर छ, त्यो कतै तपाईँको त्यो नेपाली भोटर नेपाली भाषी भोटरहरूलाई तपाईँले ताक गरेको होइन, हतियार गरेको त होइन? एक्चुअली यो सब अब यो भोटको विषय लिएर त म तपाईँलाई के भन्नु भने अब मैले यो यति भोटर भएकोले गर्दाखेरि म उत्साहित भएको भन्ने कुरा त कदापि होइन, किनभने म धेरै दिनदेखि नै म यो सोसियल सर्भिसतिर म थिएँ र म अहिले पनि जुन अब तपाईँले भनिहाल्नु भयो जो मान्छेले म मेरो नाम देखेर उहाँहरू खुसी हुनुभयो उहाँहरू कोही पनि मेरो आफ्नो बिरादरीको मान्छे त म हुँदैन होइन, उहाँहरू सबैजना ट्राइबलहरू हुनुहुन्छ र त्यसले गर्दाखेरि मलाई यो सब लिएर चाहिँ केही पनि छैन। मसँग ट्राइबलहरू पनि हुनुहुन्छ, मसँग राजवंशी भाइहरू पनि हुनुहुन्छ, मसँग हिन्दी भाषी भाइहरू पनि मसँग त्यत्तिकै क्लोज हुनुहुन्छ र मलाई लाग्छ कि अब यो कुनै एउटा पर्टिकुलर के उसको लिएर चाहिँ हुनु सक्दैछ सकेको छैन। तपाईँको सांसद र तपाईँको पार्टीको सांसद दार्जिलिङ जिल्लाको सांसद राजु विष्टज्यूसँग त्यो विषय लिएर तपाईँको केही बात भएको छ, उहाँले केही ग्रिन सिग्नल दिएको छ तपाईँलाई? त्यस्तो कुनै कुरा त भएको छैन, अब ठिक अब यो कुरा भनेको अब पार्टीको एउटा ठुलो एउटा सेक्रेट एउटा ब्यालट पेपर जस्तै नै हो होइन, र अब हुनसक्छ अब कसैले कसैलाई उयो गर्नुसक्छ तर अब उहाँले चाहिँ मलाई धेरै अब यो क्षेत्रमा मलाई उहाँले अगाडि बढाउनु चाहिँ भयो, उहाँले मलाई धेरै साथ पनि दिनुभएको छ, भविष्यमा अब यसरी नै मैले अगर पाएँ भने उहाँकोले मलाई जुन आस्था राखेर मलाई लिनुभएको छ त्यो चाहिँ म निश्चय नै पुरा गर्दैछु। यो चुनावी माहौलमा चुनाव एकदम नजिकमा आइसकेको छ, नोमिनेसन दर्ता हुने 23 तारिक थियो कि, त्यो अगाडि तपाईँ टिकट पाए नपाए तपाईँको एसेम्ब्लीमा बसोबास गर्ने जनतालाई तपाईँले केही मेसेज दिन चाहनुहुन्छ? पायो पनि नपाए पनि अब म त के भन्नु, मेरो भन्नु त केही छैन, म जुन काममा म अहिले म छु मैले जसरी नै उहाँसँग बसेर काम गर्दैछु यो काम म निरन्तर राख्नेछु, उहाँको कुनै असुविधा सुविधा जुन प्रकारले अहिले म हेरिराख्दैछु त्यो मेरो काम अगाडि बढ्ने नै छ र त्यो कुनै पनि काममा म अब कुनै बाधा चाहिँ म दिनु चाहन्न। धन्यवाद।